नेपालमा तपाईं किन यो चाहिँ नेपालको बोर्डर यहाँबाट उताबाट चाहिँ नेपाल यता चाहिँ इन्डिया अस्ति जुत्ता किने हो मेरै अस्ति हो उसको किन्नु रे अब एउटा एउटा रहेछ नि यस्तो छ अब यति यहाँ भित्र त एसएसबीहरु छन् त सेम एउटै तिमीहरु अर्कै कम्पनीको हो नि के टिमले एउटै ब्लग जुत्ता लागिन ल भाइ ल Hello everyone, this is Milen here once again. Welcome back to Viral Update 1M YouTube channel. आजको दिन चाहिँ एकदमै चिसो चिसो भइरहेको छ र मौसम निकै आज बिग्रेको छ सायद पानी आउनुको लागि होला सो अहिले टाइम भएको छ 9:25 इन द मर्निङ धेरै काम हुन्छ लुगाहरू धुनु पर्ने सो म घरमै छु हिजो एकदमै लेट आइबो सिक्किमको ट्रिपबाट 3-4 दिनको ट्रिप थियो सो मैले एउटा मात्रै भिडियो अपलोड गरे अब चाहिँ म डेली भिडियो अपलोड गर्छु भनेर सोचेको छु र ब्लग भिडियो डेली लाइफ स्टाइल के कस्तो हुन्छ मेरो है सबै कुरा सेयर गरौँ भनेर सोचिरहेको छु र म चाहिँ ब्लग इभिनिङको 7 बजे अपलोड गर्छु सो तपाईहरुले धेरै सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा साचेको छु यही बाइक धुने हो लौ त बाइक पनि सबै धुइसके सफा भइसक्यो अब एकछिन खोला जान्छु तर पानी फेरि त सुरु भइहाल्यो एकछिन खोला गएर चाहिँ त्यहाँ दौलत साथीलाई भेटेर सुक्या जानुपर्ने कतिले जानुपर्ने सल्लाह गर्नुपर्ने छ फेरि त पानी सुरु भइहाल्यो खै अहिलेको दिन पनि के हो पानी आएको आएकै गर्छ Oh my God! Pani ayo, pani ayo, pani ayo! I'm going to go to bike. I'm going to go to safety. I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house. एकदमै पानी धेरै परिरहेको छ र यहाँ बाहिर म देखाउँदैछु मुस्किलले म चाहिँ घर आइपुग्यो हाम्रो सुक्या जाने प्लान थियो तर एकदमै ज्यादा पानी चाहिँ परिरहेको छ यहाँनिर चाहिँ अब सुक्या चाहिँ कसरी जानु जानु चाहिँ जानैपर्छ सुक्या चाहिँ फाइनली गाइस भर्खरै मात्र पानी रोकेर लगभग 4 लागिसक्यो अब चाहिँ म हिँडेको सुक्या सुक्यादेखि अलिक तल सो जानु भने चाहिँ हाम्रो सुक्यादेखि 7 किलोमिटर तल जुलुङेरा चाहिँ यस्तो छ यहाँ रोडको साइडको भ्यूहरू देखाउँदैछु कलिना र यहाँनिर चाहिँ खोलाकै छेउमा एउटा स्मृति होमस्टे छ यहाँ बस्नुहरूको फुडिङ एन्ड लजिङ यहाँनिर हुन्छ र यहाँनिर यहाँ माथिल्लोपट्टि एउटा आर्यनवास होमस्टे यहीँ देखिँदै गर्दाखेरि हो आर्यनवास होमस्टे यहाँ पनि एकदमै राम्रो चर्चित छ होमस्टे यसै भेटको हामी यहाँ हामी किन्न सक्छौँ हामीलाई यो बाटोले चाहिँ अलिकति टाइम लिनु सक्छ र यो गाउँको नाम थियो मदुवा एकदमै अफरोड यहाँ छ यो मदुवाको अलिकति 1 किलोमिटर जस्तो बाटो तर यो चाहिँ अब पिच हुन्छ अरे भनेपछि पुरा कन्ता हामी सुन्दैछौँ यहाँबाट सुरुवात पनि गरेको यहाँनिर मेटल्सहरू पनि लिइरहेको छ र अहिले चाहिँ हामी आइपुग्यौँ खाडै खोला यो बाटो चाहिँ हामी गयौँ भने सिधै माने भन्ज्याङ पुग्छौँ माने भन्ज्याङ एउटा नेपाल आउट अफ कन्ट्री क्रस हुन्छ भने उता सिधै रेलिङ बिजनबारी कैगले लोडोमा त्यस्तै हुँदै हुँदै हामी बिजनबारी साइड गयौँ भने छिटै हामी यो बाटो सिक्किम पनि क्रस हुन सक्छौं। बाटो सानो भए तापनि यो बाटोले के भूमिका निभाएको छ, यो एकदमै सर्ट बाटो भएकोले सायद यो बाटोमा गाडीहरू पनि धेरै कुट्ने गर्छ। वाउ, सब्जीको खेती गर्ने एकदमै ज्यादा मजाको सब्जीहरू यो सानो बारीमा फलाउँछ। र अहिले चाहिँ हामी माने भन्ने ग्राउन्ड क्रस गरेछौँ। अब माने भन्ने बजार हामी आइपुग्नु आँट्यौँ र यहाँ चाहिँ पानी कम्ती आउँदो रहेछ। पानी आइदिए हामीलाई प्रब्लम हुनसक्छ। यो चाहिँ माने भन्ज्याङ तपाईँ किन्ने गरे ल उता गएको काम कता हिँड्नु भयो? काम काम के हो? काम चाहिँ उता छ नि हाम्रो सिमानामा दबाई किन्छ अरे केटाले। अनि उता छैन सिक्किममा? होइन सिक्किम त म त सिमाना किन यति बेला त्यतै छौँ नि हामी। माथि काम गर्दैछ? हजुर सिमानामा त्यही गर्दैछौँ। सिक्किम जस्तो डुल्नु गएको थियो एक हप्ताको लागि नि। अन्त उता छ सबै केटाहरू उता छ भन्दैछ? अन्त उता छ नि, उता पनि काम चल्दैछ नि। म चाहिँ यता अब यहाँ सकेर कहाँबाट सिक्किममै छु नि म। कुन चाहिँ सिक्किम? म सोरेङमा छु। ए हो, दबाई किन्छ अरे? उता चाहिँ को को छ फेरि? उता दिलन्दरहरू छौ। कस्तो दबाई फेरि? कस्तो खालको दबाई हो? एलर्जीको त्यसलाई छाला एलर्जी लाग्ने गर्छ नि। बाजे कहाँबाट आउनु भएको? ए हो भयो। नेपालमा दबाई किनिस्? यो चाहिँ नेपालको बोर्डर, यहाँबाट उतापट्टि चाहिँ नेपाल, यता चाहिँ इन्डिया। यति यहाँभित्र त एसएसबीहरू छ नि त सेम एउटै, तिमीहरू अर्कै कम्पनीको भन ल भाइ। ल पानी चाहिँ आयो भने चाहिँ ठुला आयो भने चाहिँ बर्बाद छौँ है। त्यतिखेर अब हामी चाहिँ यहाँ उकालो जानुपर्ने हुन्छ। यो त्यो सिमानाको सिधै सिमाना सर्टकट बाटो र यो तल्लो बाटो त्यो सुक्खा जाने। र हामी चाहिँ पानी आउँदै छ र आज निकै ढिलो पनि भयो। हामी चाहिँ सर्ट बाटो जाँदैछौँ। बाटो निकै रफ छ र पनि हामी यही बाटो जाने डिसाइड गऱ्यौँ। यहाँबाट हामीलाई निकै छिटो पुग्छ, निकै रात पनि परिसक्यो। र त्यसैले गर्दाखेरि चाहिँ हामी यो बाटो आएको। अब आधी बेरी पो भेट्छौँ होला है सिक्किम चाहिँ। है आधी बेरी भेट्छौँ होला सिक्किम चाहिँ। रात पनि परेको यो बाटोमा त फेरि स्पिड पनि कुद्दैन नि त। अन्त ठाडा बाटो छैन नि त। र यहाँ यहाँबाट चाहिँ सीमाना छिटो निकिन्छ। यो चाहिँ माने भनिन्छ सीमाना जाने सर्ट बाटो, तर एकदमै अफ रोड उकालो छ धेरै, र पनि एकदमै छिटो हुन्छ यो बाटो चाहिँ। प्रायः गाडीहरू चाहिँ यो बाटो कुद्ने गर्छ, किनभने तल्लो बाटो चाहिँ निकै अप्ठ्यारो भएकोले गर्दाखेरि अब पिच छैन, पिचहरू सबै उकिकाट्छ, त्यसै कारण चाहिँ सबै गाडीहरू चाहिँ यही बाटो कुद्छ होइन दोस्त। र फाइनल्ली हामी चाहिँ सिमाना आइपुगिसकेका छौँ। पानी निकै पर्ला जस्तो भयो, यो सिमाना धुम्म लागिरहेको छ, निकै बादल पुरा आइरहेको रहेछ, भगी पुरा लागिरहेको रहेछ। यहाँनिर चाहिँ पानी पनि पुरा आउँला जस्तो भइरहेको रहेछ, रात पनि निकै पर्यो। सो हामी चाहिँ निकै स्पिडै जाँदैछौँ। दिनमा भए चाहिँ एकदमै राम्रो भ्यू पोइन्ट थियो, हल्का दिँदैछ यहाँ माथि र यहाँ चाहिँ सनसाइनिङ अनि सनराइजिङ दुइटै यहाँबाट चाहिँ देख्छ। र यो सिमानामा चाहिँ फास्टफुडहरू, यहाँ कपडा दोकानहरू एकदमै राम्रो ठाउँ, बिक्री हुने ठाउँ। यहाँनिर टुरिस्टहरू चाहिँ धेरै यहाँनिर बिसाउने गर्छ। यहाँको मोमोज, झालमुरी, चटपटा त्यस्तो कुरा। जिन्दगी सरो मोटर गाडीमा देख्नेले देखिहाल्छ, सुन्नेले सुनिहाल्छ। एसएससी क्याम्प सिमानाको रोडको यो चाहिँ हो एसएससी क्याम्प। पानी चाहिँ निकै बाक्लो भइसक्यो। ओह देखेन त हौ बाटो त के कस्तो छ भनेर, फगी एकदमै ज्यादा फगी लागिरहेको छ। यहाँबाट चाहिँ हामी चाहिँ यस्तो इन्डिकेटर बालेर चाहिँ यस्तो ओह्रालो जानुपर्ने, तर कहाँ हो बाटो यहाँ होइन। ओहो के हो बाटो त देख्दैन त पाजी, पाजी डर लाग्यो नि हो। यहाँ त्यो त फेरि चिताको कमाल हुन्छ कि चिताको हमला हुन्छ।